nepalnews.com. News from Nepal, as it happens. मुख्य दुई प्रतिपक्षी दल कांग्रेस र एमाले शान्ति प्रक्रिया र संविधान निर्माण कार्यलाई प्याकेजमा नै टुंग्याउन सहमत भएका छन्। आइतबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको दुई दलको बैठकले शान्ति र संविधान निर्माणका विषयमा समान धारणा तय गरेका हुन्। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै शान्ति प्रक्रियाका विषयमा सहमति कायम गर्न तीन दलद्वारा गठित कार्यदलका सदस्य तथा नेपाली कांग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले समायोजन हुने लडाकु र पुनर्स्थापनाको प्याकेज पैसाको बारेमा मुख्य तीन दल सैद्धान्तिक सहमति भइसकेकाले तीन दल बसेर यसलाई अन्तिम रूप दिनुपर्ने सहमति भएको जानकारी दिनुभयो। अस्ति तीन दलको बैठक बस्दाखेरि कार्यदल समेत बनाएर राति हामी एउटा निष्कर्षमा पुगिसकेका छौँ, तीनै दल निष्कर्षमा पुगेका छौँ। दुईवटा विषय मात्रै विवाद नरहेको थियो, लडाकुहरूको संख्यामा र पुनर्स्थापना जानेहरूको प्याकेजको रकमका सन्दर्भमा मात्रै विवाद थियो। यो ठुलो विवाद होइन, यो नीतिगत विषयमा कङ्ग्रेस एमाले माओवादीको बिचमा सहमति पहिले नै बनिसकेको हो र संख्याको कुरो ठुलो नीतिगत विषय होइन। पुनर्स्थापना जाने प्याकेजको विषय पनि ठुलो विषय होइन। त्यस कारण अब तीन दल बसेर शीर्षतामा छलफल गरेर टुङ्ग्याउनुपर्छ भने हाम्रो आजको निष्कर्ष अब ढिलाइ नगरौँ भन्ने हो। कार्यदलकै सदस्य तथा एमाले नेता भीम रावलले पनि शान्ति र संविधान निर्माण कार्य अन्तर सम्बन्धित भएकाले दुवै कार्यलाई प्याकेजमा नै सहमति खोज्नुपर्नेमा दुवै दल सहमति भएको जानकारी दिनुभयो। यसरी सहमति गर्दाखेरि हामीले समग्रतामा, जसलाई अङ्ग्रेजीमा खुब प्रचलित भाषामा प्याकेज भनिन्छ, त्यो समग्रतामा नै अब सहमति गरेर अगाडि जानुपर्छ। किनभने शान्ति प्रक्रिया र संविधान निर्माण यो अन्तर सम्बन्धित छन् र संविधान निर्माणको काम पनि हामीले सम्पन्न गर्नुपर्नेछ। त्यस कारण समग्रतामा नै हामीले हेर्ने भन्ने कुरामा हाम्रो समान धारणा रहेको छ। दुवै दल सहमति भएका कुरा कार्यान्वयन नहुँदासम्म माओवादीलाई पुनः विश्वास गर्न नसकिनेमा पनि एकमत भएका छन्। शान्ति प्रक्रियामा मुख्य गरी दलहरूबीच लडाकु संख्या र पुनर्स्थापनामा जाने लडाकुलाई दिइने नगद परिणामका बारेमा सहमति हुन सकेको छैन। काङ्ग्रेस र एमाले 5,000 लडाकु समायोजन गर्न सकिने र 4-6 लाखसम्म राहत स्वरूप नगद दिन सकिने अडान राख्दै आएका छन् भने माओवादीले 7,000 समायोजन हुनुपर्ने र 6-10 लाखसम्म नगद दिनुपर्ने अडान राख्दै आएको छ। मुख्य तीन दल गत कार्तिक 2 र 3 गते नै शान्ति र संविधान निर्माणका बारेमा सैद्धान्तिक सहमतिमा पुगेको बताइए पनि बाहिर भने सोको यथार्थ परिणाम आउन सकेको छैन। काङ्ग्रेस र एमालेको संयुक्त बैठक बसेको सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.